Good morning, everyone. So we have right now Dakshina, Pragya, Vijay, Kalpana, Pranita, Pratibha, Saurav, and Sudeep. So Divas also has joined. So we'll take the 2017 question. It says that calculate the freezing point of a solution containing 60 gram of glucose. जसको मलिकुलर मास दिएको छ 180 ग्राम पर मोल है र केएफ इन 250 ग्राम अफ वाटर र केएफ भ्यालु दिएको छ केएफ इज अ कन्स्टान्ट हो 1.86 क्याल्भिन केजी पर मोल छ है टु मार्क्सको भनेपछि त्यस्तो केही डिफिकल्ट छैन है वी हेभ सम रिलेसन यो गर्नुभन्दा अगाडि एक दुईवटा इक्वेसन्सहरू आई थिङ्क यु मस्ट हेभ रेडी विथ दिस वान इक्वेसन हाम्रोमा छ है म एक दुईवटा लेखिहाल्छु ल यो छ द्याट इज अ पार्सल प्रेसरमा एउटा छ पिए डिग्री माइनस पिए है बाई पिए डिग्री इज इक्वल्स टु W2 A युज गर्दैछ है सो इट्स अ डब्लु बी बाई एम बी ए भनेको चाहिँ वान बी भनेको चाहिँ टु है ल त्यो दुइटै युज गर्दा हुन्छ ए एम ए यो छ है एउटा पार्सल भेपर प्रेसरको अर्को छ डेल्टा टिबी इज इक्वल्स टु केबी त्यहाँबाट मोलालिटीको फर्मुला हो बेसिकली है मोलालिटी मिन्स डब्लु बी बाई एम बी यहाँनिर हुन्छ डब्लुए इन्टु थाउजन्ड है सो सेम सेम डेल्टा टी एफको पनि हुन्छ है डेल्टा टिएफमा यहाँनिर केएफ हुन्छ द्याट देन मोलालिटी सेम इक्वेसन भइगयो त्यहाँबाट अझै एउटा छ द्याट इज अ अस्मोटिक प्रेसरको छ द्याट इज डब्लुबी बाई एमबी भी है इन्टु थाउजन्ड लेख्दा पनि हुन्छ थाउजन्ड आरटी इन्टु आरटी छ ल थाउजन्ड चाहिँ यो भोल्युम चाहिँ याद गर्नु पऱ्यो एमएलमा छ भने अदरवाइज सो दिज आर द मेन इक्वेसन छ यो च्याप्टरमा यो बाहेक अरू पनि छ द्याट डेल्टा टिबी भनेको जहिले पनि हायर माइनस लोअर गर्नु पऱ्यो जस्तै डेल्टा टिएफ पनि हायर माइनस लोएस्ट त्यो हायर कता हुन्छ त्यो याद छ होला है डेल्टा टिबी भनेको चाहिँ तपाईँको टिबी माइनस टिबी हुन्छ भनेपछि बोलिङ एलिभेसन बोइलिङ बोइलिङ पनि बढेर जान्छ भने चाहिँ इनिसियलमा कम्ती थियो पछाडि हुन्छ है त्यस्तै प्रकारले डेल्टा टिएफ पनि टिएफ माइनस टिएफै लेख्छ है सो डिप्रेसन अफ फ्रिजिङ पोइन्ट घटेर जान्छ मिन्स पहिला बेसी थियो है सो डिग्री यहाँनिर लाग्छ यसरी सिकाएको थियो होइन ओके सो यति चाहिँ याद गर देन अरू त भइहाल्छ सो यहाँनिर आयो फ्रिजिङ पोइन्टको कुरा सो फ्रिजिङ पोइन्ट अफ ए सल्युसन कन्टेनिङ 80-80 ओके सो फ्रिजिङ पोइन्ट सो भनेपछि हाम्रो इक्वेसन यो डेल्टा टिएफको लाग्यो है सो हामीलाई याद छ सो सल्युसन लेख्दाखेरि लेख्नु पऱ्यो पहिला जस्तो प्रकारले गर्छ सो फर्मुला पहिल्यै लेख्नु छ भने ठिकै छ वी नो यस्तो हुनु पऱ्यो बिकज युआर एपियरिङ फर द बोर्ड इक्जाम डाइरेक्टली गर्दा हुँदैन सो अलिकति फर्मेट मजाले मिलाएर गर्नु डेल्टा टिएफ इज इक्वल्स टु केएफ है डब्लुबी बाई एमबी डब्लुए इन्टु थाउजन्ड गरिदिनु पऱ्यो होइन इज द फर्मुला ठिक छ एन्ड अझै एउटा छ द्याट इज डेल्टा टिएफ इज इक्वल्स टु टिएफ माइनस टिएफ अब यसमा भनेको छ डिप्रेसन एन्ड फ्रिजिङ पोइन्ट घटेर जान्छ मिन्स पहिला बेसी थियो यो चाहिँ प्योरको नि त डिग्री भनेको प्योरको होइन डिग्री छैन भने चाहिँ त्यो चाहिँ सल्युसनको है भयो ओके सो अब यसमा गिभन के छ भन्दाखेरि केएफ दिएको छ केएफ इक्वल्स टु 1.86 क्याल्भिन केजी पर मोल हुन्छ है त्यहाँबाट आपो चाहिँ आयो फ्रिजिङ अफ सल्युसन कन्टेनिङ यति ग्राम अफ ग्लुकोज भनेपछि यो चाहिँ सल्युट भयो सो डब्लु
डब्लुबी इज इक्वल्स टू कति भयो 60 ग्राम, 60 ग्राम डब्लुबी है। त्यस्तै प्रकारले मास अफ बी हामीलाई चाहिन्छ, यो दिएको छ मोलर मास इज 180 ग्राम होइन, त्यहाँबाट इन वाटर भनेपछि यति ग्राम अफ वाटर भनेपछि सल्भेन्ट इज वो ए होइन, सो डब्लु ए इज इक्वल्स टु 250 ग्राम। मोलर मासमा चाहिँ ग्राम पर मोल लेख्नुपर्छ युनिट, अरूको चाहिँ ग्राम मात्रै लेख्दा हुन्छ। सो सबै डेटा छ हाम्रोमा है। सो क्वेसनले निकाल्नु भनेको चाहिँ के हो भन्दाखेरि टिएफ है, टिएफ इक्वल्स टु क्वेसन मार्क, टिएफ इक्वल्स टु र टिएफ डिग्री चाहिँ कति हो त भन्ने कुरा अझै एउटा चाहिन्छ नि हामीलाई यहाँनिर। सो ओके पहिला माथिको गरिहालौँ है, केही छैन भन्दा पनि यहाँ हुन्छ, बट टिएफ डिग्री चाहिँ कति हो त फ्रिजिङ पोइन्ट अफ द वाटर, यो दिएको छैन है किन माथि यहाँ चाहिन्छ बुझ्यो, यता केएफ दिएको छ, डब्लुबी दिएको छ, एमबी, त्यसले डेल्टा टिएफ निस्क्यो, डेल्टा टिएफबाट टिएफ डिग्री त चाहियो नि त। सो टिएफ डिग्री भनेको फ्रिजिङ पोइन्ट, सो फ्रिजिङ पोइन्ट हामीले याद छ इट्स अ 0 डिग्री सेल्सियस, तर हामी क्याल्भिनमा लिनुपर्छ। सो क्याल्भिनमा लिँदाखेरि चाहिँ 273.15 लिन्छ ल, एक्ज्याक्टली लिँदाखेरि चाहिँ यति लिन्छ है क्याल्भिन भयो। सो सब्स्टिट्युट द डेटा, यो सबै सब्स्टिट्युट हाल्यो भने सो डेल्टा टिएफ इज इक्वल्स टु केएफ इज 1, युनिटहरू नलेख्दा हुन्छ ल अहिले लास्टमा डाइरेक्टली लेख्नु, इन्टु इन्टु डब्लुबी भनेको कति हो 60, मिस्टेक बिचमा कहीँ भयो भने भनिहाल्नु है ल, 60 इन्टु 1000 छ डिभाइडेड बाई एमबी भनेको कति हो 180 इन्टु डब्लुए भनेको कति हो 250 भयो। सो यसरी गर्दा हुन्छ, सो हेर है सजिलो प्रकारले 0 0 काट है, यहाँको एउटा 0 र एउटाको 0 काटिदियो, 25 1 जा 25, 25 4 जा 100 ठिक छ, 6 1 जा 6, 6 12, 6 3 जा 18 भयो। सो गर्दा कति भयो 1.86 इन्टु 4 डिभाइडेड बाई 3 ठिक छ, 1.86 इन्टु 4 डिभाइडेड बाई 3 ल। सो यति चाहिँ गर्नु पऱ्यो 1.86, यो रफमा गर्दा हुन्छ यदि मैले ल साइडमा रफमा गर्दा हुन्छ या नेक्स्ट पेजमा गर्दा हुन्छ, इन्टु 4 डिभाइडेड बाई 3, सो डाइरेक्ट आन्सर आउँदैछ 2.48, सो इट विल बी कम अराउन्ड 2.48 ल, क्याल्भिनै हुन्छ यसको युनिट भयो। अब डेल्टा टिएफको भ्यालु आयो नि त होइन, सो हामीलाई याद छ डेल्टा टिएफ, सरी डेल्टा टिएफ भनेको चाहिँ टिएफ डिग्री माइनस टिएफ हो नि त, सो हामीलाई टिएफ मात्रै चाहिएको, सो टिएफ इज इक्वल्स टु टिएफ डिग्री माइनस डेल्टा टिएफ हुन्छ कि हुँदैन, सो टिएफ डिग्री भनेको अघि गरेको छ 273.15 माइनस माइनस डेल्टा टिएफ भर्खर निस्क्यो द्याट इज अ 2.48, सो यो सपोज तिमीले घटायो भने यो आन्सर विल कम एज अ 270.67 क्याल्भिन ल, युनिट नबिर्सिनु है क्याल्भिन, सो टिएफ ल। यति मात्रै गरेर हुँदैन है, मैले लास्टमा एउटा सेन्टेन्स लेख्ने बानी गर्नु भनेको छु, द्याट फोर द फ्रिजिङ पुरै लेख एफ इजिएनजी फ्रिजिङ पोइन्ट, therefore the freezing point of solution of the solution is 270.671 kelvin 67 la 671 and 67 kelvin yo kelvin ho la okay so esari likhnu pare
यति गर्दा 2 मार्क्स आइहाल्छ। हेर डिभिजन साह्रो छैन है, डिभिजन्स एकदमै सजिलो प्रकारले गर्नु ल। कति जग्गामा डिभिजन गर्नु पर्दैन है, त्यतिकै इक्वेसनलाई त्यतिकै राख्नुपर्छ। त्यतिकै राख्ने जग्गा छ भने त्यतिकै राख्नु पऱ्यो। अलिकति प्र्याक्टिस गर, एक दुईवटा प्र्याक्टिस गर, त्यो याद भइहाल्छ कहाँ त्यतिकै राख्नुपर्छ, कहाँ कहाँ डिभाइड गर्नुपर्छ ल। डिभाइड गर्नेहरू चाहिँ खालि लास्टमा पुगेर मात्रै, केही सिप लागेन भने मात्रै डिभाइड गर्नु, नभए इक्वेसनमा त्यतिकै राख्दै चलाउनु भयो। सो यति गर्दा 2 मार्क्स आइहाल्छ, सजिलै छ यो। इक्वेसन याद छ, जस्ट पुट द भ्याल्यु 0 0 काट अफ, सिम्पल सिम्पल सानो सानो नम्बरको डिभिजन गर, विल गेट द आन्सर भयो। नाउ विल मुभ टु नेक्स्ट ल। A 10% solution of by mass of sucrose in water has a freezing point. Calculate the freezing point of 10% glucose in water as the freezing point of fuel. So, isma, if you see the question, ki dekho cha bhandakheri delta TF. Okay. Pure freezing point of pure water dekho chai. So, hamilai solution. सल्युसनमा गिभन डेल्टा, सरी इट्स अ टिएफ, टिएफ डिग्री चाहिँ कति दिएको छ, 273.17 क्याल्भिन दिएको छ यसमा। फेरि एक्चुअली 1.5 हो, बट समटाइम केही छैन उनीहरूको दिन्छ 1.7 क्याल्भिन छ भाइ। क्याल्कुलेट द फ्रिजिङ पोइन्ट। सो हेर है, दुईवटा सल्युसन कुरा छ, एउटा सल्युसन जसमा चाहिँ 10% सुगर यसको फ्रिजिङ पोइन्ट यति छ, र क्याल्कुलेट द फ्रिजिङ पोइन्ट अफ 10% अफ ग्लुकोज इन वाटर इफ द फ्रिजिङ पोइन्ट इज। सो नेक्स्ट इज ग्लुकोजमा छ, ग्लुकोज इन वाटर, यसको चाहिँ निकाल्नु पर्दैछ। ओके, सो फ्रिजिङ पोइन्ट अफ, सो यति हामीलाई याद छ भने, नाउ इन फर्स्ट केसमा इन सुक्रोज, ल इन सुक्रोज इन सुक्रोज सल्युसन, अब डेल्टा टिएफ चाहिँ कति हुन्छ त, डेल्टा टिएफ चाहिँ कति हुन्छ भन्दाखेरि, डेल्टा टिएफ भनेको टिएफ डिग्री माइनस टिएफ हो नि त। सो टिएफ इज गिभन हियर, सुक्रोजको लागि फ्रिजिङ पोइन्ट 10% अफ द सोल्युसन इन वाटर इज फ्रिजिङ पोइन्ट इज गिभन। सो दिस इज आवर टिएफ, टिएफ फर सुक्रोज भयो। सो डेल्टा टिएफ त वाटरको त जहिले पनि सेमै हुन्छ, इट्स अ 273 0.17 माइनस टिएफ इज 269.15 क्याल्भिन ल। सो इफ यु सब्ट्र्याक्ट इट, यो आन्सर विल बी 4.02 क्याल्भिन आउँछ, यो डेल्टा टिएफ हुन्छ फर सुक्रोज है। सो यसबाट चाहिँ के निकाल्नुपर्छ भन्दा, डेल्टा केएफ। ओके, सो यतिकै राख न, केही छैन, 10% रहेछ नि त। सो हेर है, अब हामीलाई फर्मुला याद छ, द्याट इज डेल्टा टिएफ इज इक्वल्स टु केएफ डब्लु टु बाई एम टु डब्लु वान इन्टु 1000। यो गर्दा पनि हुन्छ, ए र बी एउटै कुरा हो, 1 र 2 युज गरेको छ यसमा, फाइन। सो यहाँ हेर, सो डेल्टा टिएफ कति निस्क्यो, 4.02 इज इक्वल्स टु केएफ, हामीलाई याद छैन, केएफ इज नट गिभन। ओके, सो डब्लु टु, डब्लु टु बाई एम टु, सो एम टु इज गिभन कति देख्छ, मोलर मास, यहाँ देख्छ मोलर मास अफ सुक्रोज, तल देख्छ 3342 है। अब डब्लु टु बाई डब्लु वान चाहिँ, डब्लु टु भनेको मास अफ द सल्युट, डब्लु वान भनेको मास अफ द सल्भेन्ट, बट यहाँ लेखेको छ 10% सल्युसन बाई मास। सो भनेपछि माथि 10% भनेपछि 10 × 90 हुन्छ नि त तल, किनभने 10% सल्युसन भनेपछि 100 × 10, द्याट मिन्स 10 ग्राम चाहिँ तिम्रो सल्युट छ, 90 ग्राम चाहिँ सल्भेन्ट छ। ओके, इन्टु 1000, इक्वेसन 1 यतिकै राख यसलाई भयो। नाउ इन, अब अर्कोपट्टि जाउँ, इन इन ग्लुकोज जाउँ, अब ग्लुकोज, ग्लुकोज सल्युसन, अब इन ग्लुकोज सल्युसन जाउँ, इन ग्लुकोज जी
इन ग्लुकोसोल, अब ग्लुकोस सल्युसनमा जाऊ, अगेन सेम फर्मुला हो, द्याट इज अ डेल्टा टिएफ इज इक्वल्स टु केएफ, हामीलाई याद छैन केएफ है, र यसको मास कति दिएको छ ग्लुकोजको मास 180, सो 180 हेरै यो फर्मुला युज गर्छ 180, यसमा पनि 10% अफ ग्लुकोज भनिन्छ होइन, 10% ग्लुकोज भनेपछि माथि 10 ग्राम लियो भने तल 90 ग्रामै हुन्छ है, इन्टु 1000 हामीले निकाल्नु पर्ने चाहिँ छ, हेरै वाट इज द क्यालकुलेट द फ्रिजिङ पोइन्ट, फ्रिजिङ पोइन्ट निकाल्नु पर्छ है, ग्लुकोज सल्युसनको फ्रिजिङ पोइन्ट चाहिँ हामीले निकाल्नु पर्दैछ, भयो यो इक्वेसन 2। अब ओके अलिकति यसमा चेन्ज, इक्वेसन 1लाई चेन्ज गर ल, यसलाई केएफ मात्रै निकाल है, सो केएफ इक्वल्स टु कति हुन्छ 4.02 इन्टु 342 इन्टु 9090 डिभाइडेड बाई 10 इन्टु 1000 हुन्छ ल इक्वेसन, यसलाई 1 यसलाई चाहिँ इक्वेसन 1 गरिदिउँ ल, न सब्स्टिट्युट द भ्यालु अफ केएफ हियर, अब केएफको भ्यालु यहाँ हाल ल, सो केएफ भनेको 4.02 इन्टु 342 इन्टु 90 डिभाइडेड बाई 10 इन्टु 1000 इन्टु, अब यहाँ के छ हाम्रोमा 10 इन्टु 1000 डिभाइडेड बाई 180 इन्टु 90 छ है यहाँ अलरेडी, यो डल्लै चाहिँ केएफको भ्यालु, अब यो सबै काटिन्छ, यो यो योसँग काटिन्छ, 1000 1000सँग काटिन्छ, 1 1 टाइम 90 90सँग काटिन्छ, भयो, सो यहाँ खालि रह्यो द्याट इज 4.02 इन्टु 342 बाई 180, यस 180 रह्यो डेल्टा टिएफ पनि, यति मात्रै रह्यो है, सो इफ यु सल्भ इट, अब यति त सक्छ किनभने मैले क्यालकुलेट गर्नु, यति गऱ्यो भने हाम्रो आउँछ 7.638 आउँदैछ, 7.638 क्याल्भिन आउँछ यो डेल्टा टिएफ, अब डेल्टा टिएफ भनेको फेरि हामीलाई याद छ द्याट इज अ डेल्टा टिएफ इज इक्वल्स टु टिएफ डिग्री माइनस टिएफ, सो दिस इम्प्लाइज टिएफ इज इक्वल्स टु टिएफ यता लग्यो उता लग्यो भने टिएफ डिग्री माइनस डेल्टा टिएफ हुन्छ होइन, सो पुट द भ्यालु टिएफको कति आयो, टिएफ डिग्री भनेको प्योर वाटरको इट्स अ 273.17 भनेको छ, माइनस यहाँ भर्खर आयो हाम्रो 7.638 ओके, सो इफ यु सल्भ इट, सो यु यहाँ आन्सर आउँदैछ हाम्रो डेल्टा टिएफ इज इक्वल्स टु 265.53 क्याल्भिन ल, 265.53 क्याल्भिन हुन्छ हाम्रो आन्सर, सो यसमा के बुझ्यो भन्दाखेरि पहिल्यै काटकुट नगर्नु किनभने पर्सेन्टेजको वाला हो, सो किनभने एक्ज्याक्टली इक्वेसन उता गएपछि त्यसमा काटिहाल्छ, यसमा केएफ दिएको छैन, सो केएफको लागि चाहिँ यो होल इक्वेसनबाट उता लानु पऱ्यो हामीले, सो केएफको भ्यालु चाहिँ उता त्यही इक्वेसन हालेर डल्लै गएर आइहाल्छ, बुझ्यो, ओके सो यति गर्दाखेरि युल गेट 3 मार्क्स ल, सो विल मुभ टु नेक्स्ट वान, डिफाइङ मोलारिटी, सो क्यान एनीबडी टेल मी वाट इज मोलारिटी, वाट इज मोलारिटी, इज द नम्बर अफ मोल्स अफ, यस नम्बर अफ मोल अफ सल्युट डिजल्भ इन 1 लिटर अफ सल्युसन ल, 1 लिटर त्यति लेखेर यसको युनिट लेख्नु ल, युनिट इज मोल पर लिटर, ठिक छ यति लेख्दा भइहाल्छ, एन्ड अझै टाइम छ भने इक्वेसन लेख्दा पनि हुन्छ, मोलारिटी इक्वल्स टु डब्लु 2/m2V × 1000 लेखेर वेयर वेयर
डब्लु टू इक्वल्स टू मास अफ द सोल्युट है इन ग्राम, एम टू इज द मोलर मास इन ग्राम पर मोल, वी इज द भोल्युम अफ सल्युसन इन एमएल मिलिलिटर। यता लेख यति लेख्दा हुन्छ ल, कम्प्लिट फुल मार्क्स चाहियो भने चाहिँ त्यही डल्लै लेख्नु पऱ्यो। वान मार्क्स हो हुनु चाहिँ डेफिनेसन मात्रै लेखेर छोडेर युनिट चाहिँ लेख्नै पर्छ है, किन डेफिनेसनसँगै आउँछ ल। टाइम छ भने इक्वेसन लेख्दा केही फरक पर्दैन। 2017 सो इम्पोर्टेन्ट है यो मोलारिटी, क्लास इलेभेनदेखि पढ्दै आएको हो हामीले। सो मोलारिटी मोलालिटी भयो, मोला यो मोलालिटी पो त है, यो त मोलालिटी इज मोल पर केजी हो। सो इट्स अ डब्लु वान मोलालिटी स्मल एम ल, मोलालिटी स्मल एम हो। इट इज द नम्बर अफ मोल्स अफ सल्युट डिजल्भ इन 1 केजी अफ सल्भेन्ट, 1 केजी अफ सल्भेन्ट। सो मोल पर केजी, मोल पर केजी, सो इट्स अ डब्लु वान फाइन। नेक्स्ट छ नम्बर 30 को, नम्बर 4, 30 ग्राम अफ युरिया इज डिजल्भ इन अ सो मच वाटर, वाटर क्यालकुलेट द भेपर प्रेसर अफ वाटर इन द सल्युसन इफ द भेपर प्रेसर अफ द प्योर वाटर इज यति यति। सो वाट यु निड इज अ सुन है, सो सल्युसनमा हामीलाई के चाहिएको छ भन्दाखेरि पिए चाहिँ निकाल्नु पर्दैछ, जबकि पिए डिग्री इज इक्वल्स टु दिएको छ भेपर प्रेसर अफ द प्योर सल्भेन्ट इज 23.8 mm एट जी। भयो, सो यति दिएको छ। त्यहाँबाट अरू के दिएको छ भन्दाखेरि इक्वेसन त याद छ नि है हामीलाई, इक्वेसन चाहिँ वी नो द्याट इज अघि के पिए डिग्री माइनस पिए बाई पिए डिग्री इज इक्वल्स टु डब्लुबी बाई एमबी, यहाँ चाहिँ हुन्छ डब्लुए माथि हुन्छ एमए। सो यति त हो इक्वेसन। सो अब यसमा अरू के दिएको छ भन्दाखेरि डब्लुबी, डब्लुबी कति दिएको छ, मास अफ ए सल्युट 30 ग्राम युरिया। त्यसै प्रकारले एमबी द्याट इज मोलर मास अफ द सल्युट कति हुन्छ, 60 ग्राम पर मोल। त्यसै प्रकारले नाउ सल्भेन्टको, सल्भेन्टको डब्लुए मास अफ ए सल्भेन्ट कति छ, 846 ग्राम होइन। नाउ मोलर मास चाहिन्छ, मोलर मास अफ सल्भेन्ट, सल्भेन्ट इज वाटर हो, वाटर भने चाहिँ अभियसली 18 ग्राम पर मोल आइगयो नि त, दिएको हुँदैन बट 18 ग्राम पर मोल आइहाल्छ होइन। सो नाउ वी हेभ अल द डेटा, वी क्यान पुट, वी क्यान डु द क्यालकुलेसन। सो क्यालकुलेसन्समा अब नाउ आफ्टर सब्स्टिट्युटिङ द भेल्यु वाट वी गेट इज अ, हामीलाई पिए डिग्री याद छ है, सो इट्स अ 23.8 यहाँ राख, माइनस पिए यतिकै होस् by yeah 23.8 was equals to wb is how much 30 into ma is 60 yani tala goera wa is 846 mathi goera is ma ho mass of solvent is 18 yeah so yadin huncha hai so yo ta 0 0 katyo 1 2, 3 = 6 होइन। त्यहाँबाट नि यो 3 ले काटिन्छ होइन, 3, 5, 3, 6 = 18 हो। अब यो 6 ले यसलाई काटिन्छ, ट्राई गरौँ नि त, 6, 1 = 6 होइन, यता 6, 1 = 6, 7, 8, 2 भयो 28, 24, 6 = 24, 6, 4 = 24, 6, 1 = 6 भयो। सो 1, 4, 1 ए मिस्टेक भयो नि, 3, 2 = 6 हो, गल्ती भयो, 3, 2 = 6 हो, 2 हो, 2, 1 = 2, 2, 9 = 18 हुन्छ हौ, 2, 9 = 18, 9, 1 = 9, 9 ले 9, 9, 9, 9 = 81, 3, 36, 9, 3 = 9, 4 = 36, त्यो गर्दा 94 हुन्छ ल। सो बेसिकली के छैन, इट्स अ 23.8 माइनस पिए, पिए इज इक्वल्स टु अब उता लग्यो भने 23.8 बाई 94 हुन्छ नि त,
अब यो चाहिँ काटकुट गर्नै पर्यो. सो इफ यु कट डिभाइडेड इट विल बी 0.2532 हुन्छ, होइन? सो यो चाहिँ भयो 23.8 माइनस पिए. अब पिए मात्रै चाहिएको छ हामीलाई. सो पिए इक्वल्स टु यसलाई उता उता लग्यो भने कति हुन्छ, 23.8 माइनस 0.2532. सो दिस गिभ्स हाउ मच, इफ यु सब्ट्र्याक्ट इट इट विल बी 23.5468 एमएम अफ एट जी. ओके, एट जी एमएम एट जी लेख्दा पनि हुन्छ. सो पिए त्यो भयो ल. यति लेखिसकेर यतिकै छोड्नु हुँदैन मैले भने. द्यो फो दो भेपर प्रेसर भेपर प्रेसर अफ द सल्युसन इज 23.5468 एमएम एट जी. ओके, सो इन दिस वे यु हेभ टु राइट. सो इट्स लाइक क्वाइट इजी छ. ओके, 3 मार्क्सको त्यस्तो साह्रो केही छैन. इक्वेसन हाम्रोमा छँदैछ, सो सिम्पली वी हेभ टु डु. This is question number 4. Now question number 5. So what is the difference between ideal and non-ideal solution? Yo 2017 ma ako. Actually different set huncha, different set ma different question le garda thupra question auncha. Now yo basically 4 marks ko chapter ho. 4 ya 5 marks ko huncha average ma. Can anybody tell me what is the difference between ideal and non-ideal solution? Ideal and non-ideal solution. I could say 2017. Ideal solution, which obeys? Rawls law. Aru? Iti mati lekda hunde na, mali asti class ma mani cha. Which obeys Rawls law mati lekda hunde na. Which obeys Rawls law over the entire range of concentration. Okay, so ideal solution means which obeys the Rawls law over the entire range of concentration. ठीक छ. नन आइडल चाहिँ विच डु नट ओबे द रोल्स ल ओभर द इन्टायर रेन्ज अफ कन्सन्ट्रेसन. त्यो एउटा डेफिनेसन भयो. एनी अदर राइट, टु डिफरेन्सेस भनेको छ यहाँनिर. एउटा त यो भयो जसले रोल्स ल ओभर गर्छ एन्ड ओभर द इन्टायर रेन्ज अफ कन्सन्ट्रेसन, अर्कोले रोल्स ल ओभर गर्छ ओभे गर्दैन ओभर द इन्टायर. किनभने सर्टन पोइन्टमा ओभे गर्छ, नन आइडल सल्युसनले पनि ओभे गर्छ. ओके, सर्टन कन्सन्ट्रेसन ओभर गर्छ तर इन्टायर रेन्जमा चाहिँ गर्दैन. बुझ्यो? सो एनी अदर डिफरेन्स? आइडल सल्युसन भनेको दुईवटा सल्युसन मिक्स गर्दाखेरि भोल्युम चेन्ज हुनु भएन र हिट पनि जेनेरेट हुनु भएन, त्यो पनि छ होइन. सो द्याट मिन्स डेल्टा के भन्छ, डेल्टा मिक्सिङ इन्थाल्पी चेन्ज ड्युरिङ मिक्सिङ सुड बी जिरो. यो आइडलको लागि है. त्यस्तै प्रकारले चेन्ज इन भोल्युम ड्युरिङ मिक्सिङ सुड बी जिरो. यो छ है कन्डिसन, याद गर्नु. जबकि यसमा चाहिँ के हुन्छ, इट सुड बी आइदर इन्क्रिज अर डिक्रिज हुन्छ. मिक्सिङ सुड बी आइदर ग्रेटर देन इक्वल टु या लेस देन इक्वल टु वाट एभर त्यो हुन्छ. इट्स नट इक्वल टु जिरो ल. त्यस्तै प्रकारले डेल्टा वी मिक्सिङ भोल्युम मिक्सिङ इज नट इक्वल टु जिरो. एक्चुली के हुन्छ भने दुइटा सल्युसन मिक्स गर्दा हिट जेनेरेट हुन्छ नि त. हिट जेनेरेट भएपछि के हुन्छ, कोल्ड सल्युसन भन्दा हट सल्युसनको भोल्युम बेसी हुन्छ नि त. दुइटा मिक्स गर्दाखेरि नेट भोल्युम जति हुनु पर्ने त्योभन्दा बेसी हुन्छ, किनभने हिट जेनेरेट भएपछि भोल्युम एक्सपान्ड हुन्छ नि त. बुझ्यो? सो इट्स नट इक्वल टु जिरो. सो चेन्ज इन भोल्युम इज नट इक्वल टु जिरो इन अ नन आइडियल सल्युसन. जबकि आइडियल सल्युसनमा हिट जेनेरेट हुँदैन, त्यही कारणले चेन्ज इन भोल्युम यस. बुझ्यो अब कुरा? सो यु हेभ टु राइट दिस पोइन्ट्स ल. यहाँनिर छ, यु क्यान सी हियर नाउ. आइडियल सोल्युसन मिन्स विच ओभेज द रोल्स ल ओभर द इन्टायर रेन्ज अफ कन्सन्ट्रेसन. विच ओभेज द रोल्स ल ओभर द इन्टायर रेन्ज अफ कन्सन्ट्रेसन लेख्नुपर्छ. इन्टायर रेन्ज अफ कन्सन्ट्रेसन
इट्स भेरी इम्पोर्टेन्ट. अरू क्यारेक्टरिस्टिकमा के छ भन्दाखेरि, यो त भयो रोल्स इक्वेसनको फर्मुला, ठिकै छ, यो नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ, बट दिस इज इम्पोर्टेन्ट. डेल्टा एच मिक्सिङ, द्याट मिन्स इन्थाल्पी चेन्ज, हिट चेन्ज ड्युरिङ द मिक्सिङ इज जिरो. यसमा डेल्टा भोल्युम चेन्ज ड्युरिङ द मिक्सिङ इज जिरो. है इक्जाम्पलमा एनएक्सन, एनएफटेन यिनीहरू आउँछ, है यु क्यान डु इट, बेन्जिन र टोलुइन भयो यिनीहरू छ है. त्यसै भए नन आइडलमा के छ, नन आइडल्स विच डु नट ओबे द रोल्स ल ओभर द इन्टायर रेन्ज अफ कन्सन्ट्रेसन. है यसमा इम्पोर्टेन्ट इज दिस रोल्स रहेको फर्मुला, द्याट इज डेल्टा पार्सल भेपर प्रेसर इज नट इक्वल्स टु द्याट पिए डिग्री प्योर भेपर प्रेसर र मोल फ्र्याक्सन. अर्को छ द्याट यो यो चाहिँ इम्पोर्टेन्ट छ दुइटा, डेल्टा एच मिक्सिङ इज नट इक्वल टु जिरो, डेल्टा भी मिक्सिङ इज नट इक्वल टु जिरो. भयो यति लेख्नै पर्छ ल, यो बक्सा भने टेबल बनाएर अल्सो गर्दा हुन्छ. नेक्स्ट, राइट द टु डिफरेन्सेस, राइट टु डिफरेन्सेस बिट्विन द सोइङ द पोजिटिभ डेभिएसन एन्ड अ सल्युसन सोइङ द नेगेटिभ डेभिएसन. अब पोजिटिभ डेभिएसन र नेगेटिभ डेभिएसनमा डिफरेन्स के छ, आएको चाहिँ 2006 टु मार्क्सको आएको छ रोल्स लमा. पोजिटिभ डेभिएसनमा के छ, नेगेटिभ डेभिएसनमा के छ, द्याट मिन्स एउटामा हिट जेनेरेट हुन्छ, एउटामा हिट एब्जर्ब गर्छ है, अर्कोमा भोल्युम एक्सपान्ड हुन्छ, अर्कोमा भोल्युम कन्ट्राक्ट हुन्छ, तर कुन चाहिँमा हुन्छ. त्यस्तै प्रकारले इफ इन टर्म्स अफ इन्टरमोलिक्युलर फोर्स पनि छ, एउटामा ए र बी जुन चाहिँ छ, ए र बीबीको बिचमा जति थियो र बादमा बनिनेमा ए र बीको बिचमा स्ट्रङ हुन्छ, एउटामा ए र बीको बिचमा विक हुन्छ, त्यो छ. इफ यु हेभ रिमेम्बर सी ओके, म भनिदिइहालेँ ल, यहाँ चाहिँ नन आइडल सल्युसनमा दुइटा छ, एउटा पोजिटिभ डेभिएसन छ, एउटा नेगेटिभ डेभिएसन छ, होइन नन आइडलमा. तर अघि नट इक्वल टु जिरो भने, तर नट इक्वल टुमा एउटामा ग्रेटर देन, एउटा लेस देन छ. सो यो फिचर्स याद गर्नु. यहाँ चाहिँ वेन द सल्भेन्ट सल्युट इन्टरेक्सन इज लेस देन द सल्युट सल्युट अ सल्भेन्ट सल्भेन्ट, सो द्याट मिन्स ए र बीको बिचमा चाहिँ इन्टरेक्सन चाहिँ लेस छ, द्याट मिन्स एट्र्याक्सन लेस छ एज कम्पेयर टु ए अर बिबी, देन द इन्टरेक्सन इज इट सोज अ पोजिटिभ डेभिएसन. सो त्यसको लागि याद गर्नु, पिए इज अलवेज ग्रेटर देन पिए डिग्री एक्सए, पिबी इज अलवेज ग्रेटर देन पिबी डिग्री एक्सबी. सिमिलरली बाइनरी सल्युसनको लागि, सिमिलरली डेल्टा एच मिक्सिङ इज अलवेज ग्रेटर देन जिरो. यसमा चाहिँ याद गर्नु, इज ग्रेटर देन हुन्छ, हिट जेनेरेट हुन्छ. ओके सो द नेक्स्ट इज डेल्टा भी मिक्सिङ इज अल्सो ग्रेटर देन जिरो. फर इक्जाम्पल इथेनोल एन्ड एसिटोन, कार्बन डाइसल्फाइड एन्ड एसिटोन. नेगेटिभ डेभिएसनको लागि चाहिँ के छ भन्दाखेरि, नेगेटिभ डेभिएसनमा के हुन्छ, इन्टरेक्सन इज ग्रेटर देन द सल्भेन्ट. फाइनल माइनस इनिसियल. सो नेगेटिभ मिन्स, नेगेटिभ मिन्स यसमा चाहिँ हिट जेनेरेट हुन्छ नेगेटिभमा. ओके यसमा हिट एब्जर्ब हुन्छ ल. फाइन सो सो डेल्टा एच मिक्सिङ इज लेस देन जिरो, डेल्टा भी मिक्सिङ इज लेस देन जिरो. यो याद गर्नु पऱ्यो है ल. कन्डिसन्स के चाहिँ हुन्छ, टु राइट टु डिफरेन्सेस छ, ए यदि लेख्दा हुन्छ, एउटा त स्टेटमेन्ट भइगयो, नेक्स्ट इज यु हेभ टु राइट भी मिक्सिङ, भी मिक्सिङबाट गर्नुपर्छ ल. सो फिनोल एलानिन, क्लोरोफॉर्म एन्ड एसिटोन. नेक्स्ट आइटम नम्बर 7, क्याल्कुलेट द फ्रिजिङ पोइन्ट अफ अ सल्युसन वेन 3 ग्राम अफ calcium chloride was dissolved in 100 gram of water, assuming calcium chloride undergo complete ionization. यो पालि त सबै कम्प्लिट आयोनाइजेसनको कुरा हुन्छ, बिकज अर्को छैन, द्याट इज एबनॉर्मल मोलर मास छैन टपिकमा, राइट. सो त्यसले गर्दा नम्बर 7 सल्युसन है. सो के चाहिँ निकाल्नु भन्दैछ, क्याल्कुलेट द फ्रिजिङ पोइन्ट अफ द सल्युसन, फ्रिजिङ पोइन्ट अफ द सल्युसन द्याट इज टिएफ इज इक्वल्स टु क्वेसन मार्क. यो चाहिँ निकाल्नु पर्दैछ हामीले है. हामीलाई याद छ डेल्टा टिएफ इज इक्वल्स टु टिएफ माइनस टिएफ है. डिग्री कहाँ हुन्छ भन्दाखेरि अगाडि हुन्छ, किन बादमा घटेको हुन्छ नि त. सो यो मैले सिकाएको छु, जहिले पनि पोजिटिभ चेन्ज चाहिँ पोजिटिभ लिएर गर्नुपर्छ. सो अब यहाँनिर आयो हाम्रो फर्मुला छ है. सो फर्मुला के छ भन्दा, डेल्टा टिएफ इज इक्वल्स टु केएफ WB by अघि के हो, द्याट इज एमबी डब्लुए इन्टु
हजुर, 1 2 लिँदा पनि हुन्छ, यो लिँदा पनि हुन्छ, केही छैन। सो गिवनमा के छ? नाउ गिवनमा भन्दा केएफ दिएको छ, केएफ इज 1.86 क्याल्भिन केजी पर मोल भयो। त्यहाँदेखि डब्लुबी हेर है त, डब्लुबी कति दिएको छ? सल्युट, सल्युट इज 3 ग्राम, 3 ग्राम। र एमबी मोलर मास कति दिएको छ? 111 ग्राम पर मोल दिएको छ। त्यहाँबाट आयो हामीलाई चाहियो डब्लुए, मास अफ ए सल्भेन्ट चाहियो, मास अफ ए सल्भेन्ट कति दिएको छ? 100 ग्राम भनेर दिएको छ। सो यति भएपछि त सकिएको नि त। नाउ जस्ट सब्स्टिट्युट द भ्याल्यु, वाट यु गेट इज द, नाउ डेल्टा टिएफ इज इक्वल्स टु कति आयो त? केएफ इज 1.86 इन्टु डब्लु बी, डब्लुबी इज 3 डिभाइडेड बाई एमबी इज 111 इन्टु डब्लुए इज 100 इन्टु 1000 होइन। सो सो यो 2 0 यहाँ 2 0 काट्यो, ओके। सो 3 1 जा 3, 3 3 जा 9 होइन, 10 11 21, 3 7 जा 21 भयो। सो हाम्रो खासै रह्यो, खासै रह्यो 1.86 डिभाइडेड बाई 37 रह्यो, 1.86 डिभाइडेड बाई 37 रह्यो। सो इफ यु सल्भ इट, अब फाइनलमा डिभाइड गऱ्यो भने आन्सर आउँछ 0.5027 आउँछ। सो दिस इज डेल्टा टिएफ है। अब हामीलाई यहाँ छ फेरि डेल्टा टिएफ अघिकै, द्याट इज टिएफ डिग्री माइनस टिएफ हो। सो हामीलाई चाहिएको टिएफ मात्रै हो, टिएफ इक्वल्स टु यसलाई यता, यसलाई यता, यसलाई उता लानुपर्छ है। सो गर्दाखेरि टिएफ इक्वल्स टु टिएफ डिग्री माइनस डेल्टा टिएफ हुन्छ। सो टिएफ डिग्री कति हो त भन्दाखेरि फ्रिजिङ पोइन्ट अफ वाटर, फ्रिजिङ पोइन्ट अफ वाटर अघि नै याद छ, द्याट इज 0 डिग्री सेल्सियस, सेल्सियसमा 0 डिग्री, बट क्याल्भिनमा 273.15 भयो। यो देख्नु हुँदैन है, यो चाहिँ आफै याद गर्नु पऱ्यो। सो इट्स 0.5027 गर्नु पऱ्यो। सो यो गर्दाखेरि हाम्रो आयो टिएफ इज इक्वल्स टु कति भयो, 273.15 माइनस 5027, 5027। सो इफ यु सल्भ इट, आन्सर विल बी 272.6473 क्याल्भिन आउँछ। ल अब यति मात्रै, यति छोडेर हुँदैन, यहाँ लेख्नु पऱ्यो, देयरफोर द फ्रिजिङ पोइन्ट अफ द सल्युसन इज 272.6473 क्याल्भिन। यतिसम्म चारवटा डिजिटसम्म गइबस्नु पनि पर्दैन है, ल दुईवटा डिजिटमा एन्ड गर्दा हुन्छ है, ल तिमीलाई अप्ठ्यारो लाग्यो भने दुईवटा डिजिटमा एन्ड गर्दा हुन्छ ल। सो इन दिस वे यो गर्दा हुन्छ, 3 मार्क्स है, इट्स क्वाइट इजी, केही पनि छैन। एउटा डिभिजन मात्रै छ, खालि यहाँ मात्रै छ एउटा डिभिजन, अलिकति गर्नुपर्ने छ, अरू त केही छैन। भयो, यति यति सजिलो न्युमेरिकल छ। सो यो 3 मार्क्स इजिली स्कोर गर्नु सक्छ। नेक्स्ट क्वेसन हेर, भेपर प्रेसर अफ वाटर इज यति है, अब एट 20 डिग्री इज 17.5 mm अफ एचजी, क्याल्कुलेट द भेपर प्रेसर एट 20 डिग्री, फेरि सेम टेम्परेचरमा 115 ग्राम अफ ग्लुकोज इज डिजल्भ इन 150 ग्राम, 150 ग्राम अफ वाटर। सो भेपर प्रेसर अफ वाटर मिन्स यो प्योर वाटरको देख्छ। सो इट्स अ पिए डिग्री सल्युसनमा, पिए डिग्री इज कति दिएको छ, 117.5 mmHg। हेर यो पिए डिग्री, भेपर प्रेसर अफ वाटर मिन्स प्योर वाटर, प्योर वाटरको डिग्री। नाउ पिए चाहिँ क्वेसन मार्क छ, द्याट यु हेभ टु फाइन्ड, जबकि डब्लु बी मास अफ ए सल्युट चाहिँ दिएको छ 15 ग्राम, र मोलर मास भइगयो, द्याट इज एमबी, मोलर मास
यसको चाहिँ ग्राम मोल हुन्छ र वाटर देख्छ डब्लु ए इज 150 ग्राम र हामीलाई याद छ मोलर मास अफ द वाटर इज 18 ग्राम पर मोल भयो. नाउ इक्वेसन त हामीलाई यादै छ अघिदेखि गर्दै आएको द्याट इज पिए वी नो लेख्नु पऱ्यो वी नो पिए डिग्री माइनस पिए बाई पिए डिग्री इज इक्वल्स टु डब्लुबी बाई एमबी डब्लुए यहाँ हुन्छ एमए ओके न सफ्टवेयर द भेल्यु पिए डिग्री इज 17.5 माइनस पिए बाई 17.5 इज इक्वल्स टु डब्लुबी इज 15 इन्टु एम एमबी इज 180 यता आयो डब्लुए इज 150 र यो चाहिँ भयो 18 होइन. सो यहाँ त यो 15 वान 15 15 10 जा भइगयो होइन यो 18 वान 18 18 10 जा भइगयो कति सजिलो है. सो कति भयो सो 117.5 माइनस पिए इज इक्वल्स टु 17.5 बाई 100 100 भनेको 0.2 डिजिट यता सर्छ होइन पोइन्ट अगाडि सर्नु पऱ्यो. सो इट्स इज कति हुन्छ 0.175 हुन्छ पोइन्ट त सार्नु सक्छ नि डिभाइड बाई 100 मिन्स पोइन्ट सर्छ सिम्पली. सो यहाँ छ 17.5 माइनस पिए सो रह्यो पिए इज इक्वल्स टु यताउता गऱ्यो भने पिए नेगेटिभमा चाहिँ पिएलाई उता लानु पऱ्यो यसलाई यता सो पिए इक्वल्स टु पिए इक्वल्स टु 17.5 माइनस 0.175 हुन्छ है. सो इफ यु सब्ट्र्याक्ट इट सो यो आन्सर 17.325 mm अफ एचजी यो चाहिँ भयो पिए. यति गरिसकेर लेख्नु पऱ्यो देयरफोर यो यसमा है द भेपर प्रेसर अफ के लेख्छ सल्युसन है. सो सल्युसन इक्वल्स टु 17.3 कति भएको थियो 25 है हेर्नु ल 25 mm अफ एचजी लेख्नु ल ओके. सो यो एउटा हेबिट गर्नु ल यति गर्दा भइहाल्छ ल सजिलो छ ल यो 3 मार्क्स यति सजिलो छ 3 मार्क्स हेर त कस्तो मजाले काटिन्छ काटिनु पनि टक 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 काटिने खालको दिन थालेको छ आजकल कि. सो सजिलो छ यो सक्छ. नेक्स्ट नम्बर 9 छ वाट डु यु अन्डरस्ट्यान्ड बाई द डिप्रेसन अफ फ्रिजिङ पोइन्ट है डिराइभ द रिलेसनसिप बिट्विन द डिप्रेसन अफ फ्रिजिङ पोइन्ट एन्ड मोलर मास सल्युट है. सो डिप्रेसन अफ फ्रिजिङ पोइन्ट यो यादै छ हाम्रो डेफिनेसन्स यो तिमीहरूको नोट्समा पनि छ यु क्यान सी इट देयर. डिप्रेसन इन फ्रिजिङ पोइन्ट द डिक्रिज इन फ्रिजिङ पोइन्ट अफ अ सब्सटेन्स बाई एडिङ अ नन भोलाटाइल सल्युट इज कल्ड डिप्रेसन इन फ्रिजिङ पोइन्ट बुझ्यो. सो डिक्रिज इन फ्रिजिङ पोइन्ट बेसिकली एउटा प्योर सल्भेन्टको जति फ्रिजिङ पोइन्ट छ त्यसमा हामीले नन भोलाटाइल सल्युट हाल्यौँ भने चाहिँ फ्रिजिङ पोइन्ट घटेर जान्छ. जस्तै वाटरको फ्रिजिङ पोइन्ट हाम्रो 0 डिग्री सेल्सियस हो अदरवाइज क्याल्भिनमा भने 273.15 हो बुझ्यो. जब हामीले त्यसमा नन भोलाटाइल सल्युट हाल्छ नन भोलाटाइल भने भोलाटाइल नहुने जस्तै एनएसिएल भयो है त्यस्तोहरू हाल्यो भने चाहिँ अब 0 डिग्रीमा हुँदैन इट विल बी -2 -3 पुग्छ या 0 भन्दा अलिकति कम्ती हुन्छ यता क्याल्भिनमा हो भने 272 हुन्छ अघिको क्यालकुलेसनमा थियो नि. सो त्यसैलाई नै हामीले डिप्रेसन अफ फ्रिजिङ पोइन्ट भन्छ भयो. सो डिप्रेसन अफ फ्रिजिङ यो इज डाइरेक्ट प्रोपोर्सनल टु मोलारिटी हो. मोलारिटी मोलारिटीमा यो प्रोपोर्सनलिटी आउनु त केएफ आउँछ है प्रोपोर्सनलिटी कन्स्ट्यान्ट आउँछ. सो केएफ भनेको डिप्रेसन अफ फ्रिजिङ पोइन्ट हो है अथवा मोलर डिप्रेसिङ कन्स्ट्यान्ट अथवा क्रायोस्कोपिक कन्स्ट्यान्ट पनि भन्छ. ए डेल्टा टिएफ इज अ डिप्रेसन फ्रिजिङ पोइन्ट है. सो यो छ सो यसलाई मोलालिटीको फर्मुला गर्दा यो हुन्छ. सो दिस इज द रिलेसन बिट्विन द मोलर मास र मोलर मास यहाँ छ नि दिस इज द मोलर मास है मोलर मास र डिप्रेसन अफ फ्रिजिङ पोइन्टको रिलेसन इज दिस वान ल. डेरिभेसनमा केही छैन यो 3 स्टेप मात्रै हो. इज डाइरेक्टली पाउँछ मोलालिटी मोलालिटी आउँदा केएफ आउँछ. केएफ भनेको मोलर एलिभेसन मोलर डिप्रेसन कन्स्ट्यान्ट है या क्रायोस्कोपिक कन्स्ट्यान्ट भन्छ र त्यसलाई यो चाहिँ वाटरको लागि फिक्स हुन्छ अरू कुनै सल्भेन्टको लागि आफ्नो आफ्नो फिक्स भ्याल्यु हुन्छ. सो यति नै छ.
ला 2 मार्क्स को इट्स क्वाइट इजी. नाउ डिफाइन द टर्म मोलारिटी. मोलारिटी हेर है मोलारिटी, अघि मोलालिटी थियो अब मोलालिटी र मोलर एलिभेसन कन्स्टेन्ट छ है. सो मोलारिटी त यादै छ, इट्स नम्बर अफ मोल्स अफ सल्युट डिजल्भ इन 1 लिटर अफ सल्युसन. युनिट लेख्नु पऱ्यो यसमा, एउटा कुरा युनिट लेख्नु पऱ्यो, इट्स अ मोल पर लिटर. र फर्मुला लेखिहाल्यो भने मोलालिटी इक्वल्स टु के हुन्छ, डब्लु टू बाई एम टू भी इन्टु 1000 है. ठिक छ, सो 1000 हुन्छ होइन. सो 1000 लेखेर वेयर डब्लु इज डब्लु टू इज द मास अफ द सल्युट, डब्लु एम टू इज द मोलर मास अफ सल्युट, बी इज द भोल्युम अफ सल्युसन इन एमएल. न मोलर एलिभेसन कन्स्ट्यान्ट, मोलर एलिभेसन कन्स्ट्यान्ट भनेको केबी है. अर्को चाहिँ डिप्रेसन कन्स्ट्यान्ट छ होइन, अर्को चाहिँ यस. सो एलिभेसन कन्स्ट्यान्ट अथवा मोलर एलिभेसन कन्स्ट्यान्ट अथवा इबुलिस्कोपिक कन्स्ट्यान्ट भन्छ, अर्को चाहिँ क्रायोस्कोपिक कन्स्ट्यान्ट चाहिँ. यसलाई डिफाइन गर्दाखेरि चाहिँ के भन्छ भने त्यो फर्मुलाबाट डिफाइन हुन्छ नि. जस्तै मोलर यसको डेफिनेसन, यसको फर्मुला के छ मोलर एलिभेसन कन्स्ट्यान्टको, द्याट इज डेल्टा टिबी इज इक्वल्स टु केबी डब्लु टू बाई एम टू एम टू डब्लु वान इन्टु 1000 हो नि त होइन. हो सो यहाँ भन्दैछ यहाँ इट इज द एलिभेसन अफ बोइलिङ पोइन्ट. सो केबी, सो द्याट इज डेल्टा टिबी, सरी सुट केबी. सो यहाँ त्यही भन्दैछ. सो के मोलर एलिभेसन कन्स्टेन्ट इज इक्वल्स टु द एलिभेसन अफ बोइलिङ, इट इज द एलिभेसन अफ बोइलिङ पोइन्ट. के पनि होइन, इट इज द एलिभेसन अफ बोइलिङ पोइन्ट अफ कन्टेनिङ 1 ग्राम. सो यो चाहिँ कति हाल्नु पऱ्यो, 1. सो 1 हाल्नु पऱ्यो. र अफ डिजल्भ 1 ग्राम मोल भनेको चाहिँ, 1 ग्राम मोल भनेको चाहिँ मोल 1 मोल हो नि त, बुझ्यो. यो डब्लु टू बाई एम टू भनेको यो केसमा एन टू हो नि त. सो एन टूको भ्यालु चाहिँ हामीले 1 हाल्नु भन्दैछ, नम्बर अफ मोल्स. र भोल्युम चाहिँ कति गर्नु, भोल्युम चाहिँ 1000 गर्नु भन्दैछ, डिभाइड बाई 1000. यहाँ अलरेडी एउटा 1000 छ नि त. सो यो गर्दा यो गर्दा के हुन्छ, डल्लै 1 आउँछ नि त, बुझ्यो. सो सो दिस मोलर एलिभेसन कन्स्ट्यान्ट इज इक्वल्स टु एलिभेसन अफ बोइलिङ पोइन्ट अफ अ सल्युसन कन्टेनिङ 1 ग्राम मोल, ल 1 ग्राम मोल अफ अ सल्युट डिजल्भ इन 1000 ग्राम अफ सल्भेन्ट. त्यसरी डिफाइन गर्छ ल. सो यो सबै चाहिँ के भयो, 1 भयो नि त. यो सबै 1 भयो भने चाहिँ के हुन्छ, केबी इक्वल्स टु डेल्टा टिभी हो त्यही भनेको ल. सो मोलर एलिभेसन कन्स्ट्यान्ट इज द बोइलिङ पोइन्ट अफ एलिभेसन अफ कन्टेनिङ 1 ग्राम मोल भनेको चाहिँ मोलारिटी र त्यो मोलार मास र मोलारिटी सेम छ, मोलर मास सेम भयो भने चाहिँ 1 आउँछ ल. 1 मोल अफ सलिड लेख्दा पनि हुन्छ, कन्टेनिङ 1 मोल अफ सलिड लेख्दा पनि हुन्छ, 1 ग्राम मोल लेख्दा पनि हुन्छ. यो ग्राम मोल भनेको उसबाट आएको ग्राम इक्विभेलेन्ट भन्छ ल. फाइन, सो इन द्याट वे यु हेभ टु डिस्क्राइब इट. नेक्स्ट 11 को छ, एकैछिन ल, आई थिङ्क दिस इज द लास्ट वान हो. 2014 छ, अ सोल्युसन कन्टेनिङ 5 ग्राम अफ युरिया अफ मोलर मास यति यति पर लिटर अस्मोटिक प्रेसर, सेम अस्मोटिक प्रेसर एज दस इज द ग्लुकोज है, जसको यति छ, क्यालकुलेट द मोलर मास अफ द ग्लुकोज. ठिक छ, सो सोल्युसन so for we know osmotic pressure ko formula hai. So it's a w2 by m2 v kina ya molarity chha ta hai r t. So this is the formula of osmotic pressure, isotonic means same hai. So euta solution cha jasma 15 gram of urea cha hai पर लिटर है, याद गर्नु यो 1 लिटरको कुरा हुन्छ है, किन भोल्युम यहाँ छ नि त, भोल्युम 1 लिटर युज गर्नु पऱ्यो. यता अस्मोटिक यता सेम अस्मोटिक प्रेसर है, यसको पाइको भ्यालु बराबर छ एज द सल्युसन इन प्लेस अफ ग्लुकोज. वा सो फर फर युरिया फर युरिया युआरइए युरिया सल्युसन फर युरिया सल्यु युरिया सल्युसनको लागि डब्लु टू कति हो त, 15 ग्राम. मोलर मास कति हो त युरियाको, 60 ग्राम पर मोल.
पर मोल होइन, त्यहाँबाट भोल्युम कति छ 1 लिटर डाइरेक्ट 1 लिटर इन्टु 1000 पनि छ है, इन्टु 1000 चलायो भने यो फर्मुलामा तल लिटर तल एमएलमा हुन्छ ल भयो। सो यति गर्दाखेरि यो इक्वेसन वान, सो इक्वेसन वान इम्प्लाइज कति हुन्छ, इक्वेसन वानमा पाई इक्वल्स टु डब्लु टू भनेको कति भयो 15 डिवाइडेड बाई 60 इन्टु 1 आरटी त्यतिकै बस है ल। सो 15 वान 15 15 2 3 4 सो 15 4 60 सो पाई इज इक्वल्स टु 1/4 आरटी भयो इक्वेसन टू भयो। सिमिलरली फर ग्लुकोज सल्युसन, त्यो भ्यालु फेरि हाल डब्लु टू कति छ मास अफ ग्लुकोज, क्यालकुलेट द मास अफ ग्लुकोज द्याट यो निकाल्नु छ है, त्यहाँदेखि मोलर मास अफ ग्लुकोज कति दिएको छ 180 180 राइट, एन्ड भोल्युम कति दिएको छ अगेन 1 लिटर अफ सल्युसन भनेको छ सो 1 लिटर ओके। सो त्यो गर्दाखेरि हाम्रो इक्वेसन के आयो त भन्दाखेरि पाई इज इक्वल्स टु डब्लु टू, नै बस्यो एम टू इज 180 इन्टु 1 यहाँनिर आरटी छ आरटी यो 1 ब। अब यो दुइटा इक्वेसन इक्वल टु इक्व सेम, दे हेभ द सेम अस्मोटिक प्रेसर भनेको छ नि त, यहाँ सेम अस्मोटिक प्रेसर, मिन्स यो दुइटा सल्युसनको पाई इक्वल छ नि त। सो इक्वेसन टू इज इक्वल्स टु इक्वेसन थ्री हुन्छ नि त, किनभने दे हेभ सेम अस्मोटिक प्रेसर, इक्वेसन टू यो पाई र इक्वेसन थ्रीको पाई बराबर हो भनेपछि दुइटा पाई इक्वल टु हो, भन्नु मतलब 1/4 आरटी इज इक्वल्स टु डब्लु टू बाई 180 आरटी हुन्छ नि त। सो आरटी यता यता काटिन्छ, सो डब्लु टू इज इक्वल्स टु 180 डिभाइडेड बाई 4 हुन्छ, सो 4 वान 4 4 4 जा 16 टू यता आयो, टू यता 4 5 जा 20 सो डब्लु टू इज इक्वल्स टु 45 ग्राम। भयो। सो डब्लु टू भनेको के हो त भन्दा देयरफोर मास अफ ग्लुकोज इज इक्वल्स टु कति 45 ग्राम। सक्यो ल, इट्स क्वाइट इजी है, यो सजिलो छ, साह्रो छैन। भयो ल, अब नेक्स्ट क्वेसन छ, यो त यहीँ गरिदिएको छ, वाट एभर डेभिएसन सोन बाई इथेनोल एन्ड एसिटोन, इथेनोल र एसिटोनले के देखाउँछ भन्दाखेरि यहाँ चाहिँ इथेनोल र एसिटोन, यो अघि के हो, सो इट सोज अ नन आइडियल सल्युसन सोइङ पोजिटिभ डेभिएसन, सो इट विल सो द पोजिटिभ डेभिएसन ल। 2 मार्क्स गिभ रिजन छ है, गिभ रिजन, त्यसै 2 मार्क्स दिँदैन है, फेरि 2 मार्क्स त्यसै दिँदैन, गिभ रिजन छ। सो गिभ रिजनमा लेख्नु पऱ्यो द इन्टरेक्सन बिट्विन द इथानोल एन्ड एसिटोन इज लेस देन द इथानोल एन्ड एसिटोन यहाँ त्यसरी मिलाउनु पऱ्यो ओके। सो द्याट इज वाइ इट्स वाज द यो। अब के हुन्छ, कसरी लेस देन भन्दाखेरि चाहिँ नि इथानोल इथानोल भनेको सिएच टु सिएच है ओएच, यो इथानोल इथानोलको बिचमा चाहिँ हाइड्रोजन बर्निङ हुन्छ नि त, CH3 सो यहाँ चाहिँ के हुन्छ, हाइड्रोजन बन्डिङ, इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हुन्छ
त्यही कारण स्ट्रङ हुन्छ। अब एसिटोन एसिटोनको बिचमा हाइड्रोजन बन्डिङ हुँदैन, डाइपल डाइपल इन्टरेक्सन हुन्छ। एसिटोन भनेको सिएच थ्री सी डबल बोन्ड हो, सिएच थ्री, यो चाहिँ हो एसिटोन, बुझ्यो? यो चाहिँ भयो तिम्रो इथानोल। इथानोल इथानोलको बिचमा हाइड्रोजन बन्ड हुन्छ, एसिटोन एसिटोनको बिचमा चाहिँ देयर इज नो हाइड्रोजन बन्ड हुँदैन। हाइड्रोजन बन्डको लागि हाइड्रोजन मस्ट बी लिङ्क विथ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, यहाँ अक्सिजनसँग त हाइड्रोजन लिङ्क छैन। ओके, सो यसमा चाहिँ डाइपोल डाइपोल हुन्छ, डाइपोल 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 हुन्छ। ल अब इथेनोल इथेनोल र इथेनोल इथेनोल र यसको बिचमा, इथेनोल र एसिटोनको बिचमा फेरि हाइड्रोजन बर्निङ हुन्छ है। यो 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 नि डटेड कहाँ बनाउनु? ओके, ओएच हो या, यस्तो हुन्छ ल, बुझ्यो? सो इथेनोल र एसिटोनको बिचमा चाहिँ फेरि हाइड्रोजन बन्डिङ हुन्छ यहाँ पनि, बुझ्यो? सो दिस इज योर हाइड्रोजन बन्डिङ, हाइड्रोजन बन्डिङ। सो इथेनोल र इथेनोल र एसिटोनको बिचमा भने हाइड्रोजन बन्डिङ हुन्छ, जबकि अलरेडी यो पहिला हाइड्रोजन बन्डिङ थियो, यो अझै स्ट्रङ्गर हाइड्रोजन बन्डिङ हुन्छ ल। र डाइपोल डाइपोलको बिचमा त्यसले गर्दाखेरि चाहिँ इट सोज अ लेस इन्टरेक्सन ल, त्यस्तो बेसी इन्टरेक्सन हुँदैन, किन अघि चाहिँ इथानो इथानोको बिचमा हाइड्रोजन थियो, यता डाइपोल डाइपोल थियो, अब दुइटा मिक्स गर्दा यसो र यसको बिचमा हाइड्रोजन बन्डिङ हुन्छ। नाउ स्टेट द रोल्स ल for solution containing volatile components, how does the Rolle's law becomes a special case of Henry's law? So Rolle's law for binary volatile liquids ma it is said for that for a solution of volatile liquid, the partial vapor pressure of each component of a solution is directly proportional to mole fraction. So yo cha Rolle's law ko, Henry's law ma hero bhane at constant temperature the mole fraction of a gas in a solution is proportional to, directly proportional to the partial vapor pressure of the gas over the solution. So यो छ है, सो यसमा इफ यु कम्पेयर यसमा चाहिँ के भएको छ भन्दा द्याट केएच केएच है जुन चाहिँ छ द्याट इज अ हेन्ड्रेज कन्सट्यान्ट विच इज रिप्लेस बाई पिए डिग्री ल, यति नै डिफरेन्स छ यो दुइटाको बिचमा। So if KH is replaced by PA degree, then everything will be the same. PA P is the partial vapor pressure, mathi mean partial vapor pressure ho, x is the mole fraction ho, yahan pani mole fraction hai ho, the only the Henry's constant is replaced by that partial vapor pressure of the pure component athawa vapor pressure of the pure component. Define the following terms: ideal solution, azeotropes, osmotic pressure. Yaadai chha hola ideal solution agi bhaniyo, which derivatives which do not which obeys the Rolle's law over the entire range of solution, entire range of concentration, ra yasma delta H mixing 0 huncha, delta V mixing 0 huncha. Azeotropes means it's a binary solution which boils at constant temperature, they cannot be separated through steam distillation. Osmotic pressure, you know it, is the excess pressure that must be supplied to stop the flow of solvent from low concentration to high concentration. Okay, so these things are there, azeotropes I have given you example, high pressure solution of alkaline water, and osmotic pressure is just to stop the flow of solvent. Solvent yani from low concentration to high, low concentration to high concentration through सेमी परमिएबल मेम्ब्रेन लेख्नुपर्छ है ल, द्याट फ्लो स्टप द फ्लो अफ सल्भेन्ट फ्रम लो कन्सन्ट्रेसन टु हाई कन्सन्ट्रेसन
कन्सन्ट्रेसन थ्रु सेमी पर्मिएबल मेम्ब्रेन. ओके सो इट्स प्रोपोर्सनालिटी इक्वेसन मागिहाल्यो भने यु क्यान राइट द्याट अल्सो. 1-1 मार्क्सको 3 क्वेसन छ. डिफाइन द टर्म होल फ्रैक्शन आइडियल सल्युसन. यो अगेन हो 2012 मा सक्छ है. सो होल फ्रैक्शन यहाँ छ, आइडियल सल्युसन अघिकै हो. एक्सप्लेन द हेनरिज ल अघि गरेको छ है. बोइलिङ एलिभेसन पोइन्ट यु अघि गरेकै छ, यु क्यान सी इट हियर. एन्ड डिफाइन द फलोइङ टर्म मोल फ्रैक्शन. यो अघिकै होस् है. ओके सो रोल्स ल यिनीहरू सक्छ है. अलरेडी वी हेभ डन दिस वान. डिफ्रेन्सिएट बिट्विन मोलारिटी एन्ड मोलालिटी यो याद छ, यो सक्छ. सो यसमा एउटा कुरा के छ भन्दाखेरि द्याट दिस इज इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट अफ टेम्परेचर, इन्डिपेन्डेन्ट अफ टेम्परेचर. ल अरू त यु क्यान राइट डेफिनेसन 1 पोइन्टमा, सेकेन्ड पोइन्टमा यु क्यान राइट दिस वान, मोलारिटी इज इन्डिपेन्डेन्ट अफ टेम्परेचर. किनभने यसमा सबै मास मात्रै छ, मास डजन्ट चेन्ज विथ टेम्परेचर. मोलारिटीमा भोल्युम छ, वान फ्याक्टर इज भोल्युम छ, भोल्युम चेन्ज विथ टेम्परेचर. Okay, so this much for today.